दीदी घर वरीपरी अलग फोहर भो सफा कर बस् बहिनी तिमीले काम पायौ त कहाँ पाउने दिदी चार महिना भइसक्यो घरै बसेको अब दुई चार दिनमा किराया दिने बेला भइसक्यो अघिल्लो महिना पनि दिन खै यो महिना पनि कसरी दिने हो अब भाडा घरको किराया त एक दुई महिना पछि दिँदा नि मान्छन् होला नि हाम्रो मालिकले त तीन चार महिना पछि दिँदा नि हुन्छ भनिरहेछन् हाम्रोले त मान्दैन दिदी हामीलाई त केही माफी छैन गएको महिना जसो तसो गरेर फकाइएको थियो खोइ यसपालि त मान्दैन होला किन नमान्ने मान्नै पर्यो नि अहिले मान्छेहरूसँग कामै छैन लकडाउनका बेलामा कहाँबाट दिउन् किराया अरूले बुझे भने उनीहरूले नि बुझ्नै पर्छ नि ल भाउजू म आएँ अब किन हजुरलाई थाहा नै होला थाहा त छ नि बाबु तर भाउजू यो तर भन्ने शब्द चाहिँ हजुरले अघिल्लो महिना पनि भन्नुभएको थियो त्योभन्दा अघिल्लो महिना पनि भन्नुभएको थियो मेरो ख्यालमा यसपालि चाहिँ अरू नै केही भन्नु है बाबु मैले कतै काम पाइनँ मैले यसपालि पनि दिन सक्दिनँ होला त्यसो भनेर त कहाँ भयो भाउजू अब हामी पनि मान्छे नै हौँ हामीले पनि खाने नै हो हजुरहरूले समयमा पैसा दिए हामीले खान्छौँ नत्र हामी पनि भोकै बस्नुपर्छ र भोकै बस्न हामी सक्दैनौँ बाबु मेरो कुरा बुझ्नु न हजुरले भाउजू हजुरले किन हिन्दी फिल्मको जसरी कुरा तान्न थाल्नु भयो धुम ताना नाना मेरो तीन महिनाको 9000 रुपियाँ हुन्छ मलाई दिइहाल्नु म गइहाल्छु भाइ उसँग अहिले छैन भने कसरी दिन्छन् त उसले काम पाउने बित्तिकै दिन्छु भनिरहेछन् हजुरको म उसकै दिदी हुँ ए दिदी हो माया लागेर हो बहिनीको त्यसो भए बहिनीले दिने पैसा हजुरले दिनु न त मलाई चाहिएको पैसा हो पैसा पाउने बित्तिकै म यहाँबाट गइहाल्छु मसँग भएको भए त मैले दिइहाल्थेँ नि बाबु हजुरलाई मैले किन रोकाएर राख्थे र छैन भने रुम खाली गरौ कसले बस्न भनेछ तिमीलाई यहाँ मैले समाजसेवा गर्न कोही नभएकोलाई बास बस्न बनाएको घर हो मेरो घर खाली गरौ भन्ने बित्तिकै किन खाली गर्ने कति वर्ष भयो बहिनीहरू यहाँ बसेको चार वर्ष भइसक्यो चार वर्षमा कहिले उसको किराया रोकिएको थियो अहिले उसको घरमा खानै पुगेको छैन भने रुम भाडा कसरी तिर्छिन् तिमीलाई थाहा छैन चार पाँच महिना भयो लकडाउन भएको बिचारीले कामै पाएकी छैनन् त्यो सब मैले केही जान्दिनँ सारा संसारको ठेका लिएर बसेछु क्या मैले मेरो पैसा दिन सक्छौ भने ठिकै छ सक्दैन भने भोलि मलाई मेरो घर खाली चाहिन्छ घरको भाडा दिन नसकेर किन हजुरआमा सीता आन्टीसँग पैसा छैन र छैन होला बाबु चार पाँच महिना भयो लकडाउन भएको सीता आन्टीले कामै पाउनु भएको छैन अनि पहिला जम्मा गरेको पैसा पनि सकियो होला सीता आन्टीको अनि हजुरआमा घर मालिकलाई थाहा छैन र सीता आन्टीसँग पैसा छैन भनेर थाहा छ नि बाबु उसलाई तर बुझ्दै बुझ्दैन उसलाई खालि घरको भाडा चाहियो भन्छन् अनि हजुरआमा सीता आन्टीले पैसा दिनु होइन भने के गर्छन् सीता आन्टीलाई थाहा छैन बाबु अब सीता आन्टीलाई घरबाट निकालिदिन्छ होला ल अब के गर्ने हामीलाई अब हामीले के गर्न सकिन्छ र बाबु अनि हजुरआमा हामीसँग किन माग्न घर मालिकले पैसा बाबाले सहरबाट पैसा पठाइदिनुहुन्छ नि त्यही भएर माग्नुहुन्न हामीसित अनि हजुरआमा सीता आन्टीको बाबा हुनुहुन्न र छैन बाबु सीता आन्टीको कोही पनि त्यही त सीता आन्टीको बाबा पैसा पठाइदिइहाल्नुहुन्थ्यो अनि हजुरआमा हाम्रो बाबालाई भने सीता आन्टीलाई पैसा दिन भनौँ न बाबासँग पैसा छ होला नि हजुरआमा भोलि सीता आन्टीसँग पैसा आउँदाखेरि बाबालाई घुराइदिइहाल्नुहुन्छ आन्टीलाई दिनु पैसा छैन होला नि त बाबु बाबासित हजुरआमा अहिले बाबालाई फोन गरेर सोध्नु न हजुरआमा अहिलेलाई थाहा छ मसँग खेलाउनु न उडा खेली बर्तनले जित्छ बर्तनसँग खेलाउनु न उडाखेरि मैले दिन्छु
त्यसिनले उठा ठुलान्छे सँग नउडा खारे अर्को ठुलान्छेलाई दिन पर्छ नि। अँ बाबु तिमीले एकदम सही भन्यौ, धेरै ज्ञानी रहेछ बाबु तिमी त। पर्ख है, म बाबालाई फोन गरेर सोधिहाल्छु है। मेरो बाबुले राम्रो कुरा भनेपछि त मान्नै पर्यो नि। नाइ दिदी, मैले पैसा राख्न सक्दिनँ। बहिनी, यो पैसाको जरुरत छ तिमीलाई, भोलि पर्सि तिमीसित हुँदाखेरि मलाई घुराइदिनु। हामी छिमेकी भएर हामीले सहायता नगरेर कसले गर्छ तिमीलाई? लौ राखायो। हजुरलाई धेरै धेरै धन्यवाद छ दिदी। मलाई धन्यवाद नभन बहिनी, मैले यो पैसा पहिल्यै दिनुपर्ने हो, त्यतिखेर दिमागमै आएन। तर यो बाबुले मलाई सिकायो, आज परेको बेलामा अर्काको मद्दत गर्नुपर्छ। तिमीले आफै भन न बाबु त्यो कुरा। ल त मै भन्छु है आन्टी, आज हजुर नि मेरोबाट नि खाना खान आउनु है। आज त डर खाने दिन हो, मेरो बाबाले फोन गरेर भन्नुभएको हजुर मेरो फुपू जस्तो हो, अरू फुपूलाई मिठो मिठो पकाएर खुवाउनु पर्छ अरे। हजुर आउँछ मेरो घर? अँ बाबु म आउँछु तिम्रो घर।